विभिन्न मीडिया हेरेर बसिरहनु भएका यहाँ सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि हामी एउटा दुःखलाग्दो भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकबिन, पछिल्लो समयमा चितवनमा एकपछि अर्को गर्दै विभिन्न किसिमका घटनाहरू घटिराखेका छन् र आज एउटा यस्तै दुःखलाग्दो घटनाको साथमा हामी उपस्थित भइसकेका छौँ। साउन 3 गते घरबाट दाजुभाइ अफिस जान्छु भनेर निस्किसकेपछि अफिस नगई एकाएक बेपत्ता भएका सुनिल तामाङ आजको दिनसम्म पनि घर आइपुगेका छैनन्। उनी पूर्वी चितवनको रत्नगरको शान्ति चोकमा बस्दै आइराखेका छन् र उनी साउन 3 गते आइतबारको दिनबाट बेपत्ता छन् र आजको दिनसम्म पनि उनी घर सम्झेर आएका छैनन् र घरको चाहिँ परिवार यतिखेर रोइराखेको छ। घरका धेरै सदस्यहरू यतिखेर चाहिँ रोइरहनु भएको छ। घर मात्र नरोइकन वरिपरिका गाउँलेहरू पनि रोइरहनु भएको छ र उनको खोजी कार्य यतिखेर कस्तो भइराखेको छ? चितवन प्रहरीले यो घटनालाई चाहिँ कुन रूपमा हेरिराखेको छ र यो घटनाको सत्य तथ्य के हो र सुनिल तामाङ कहिले घर आउँछन् भनेर चाहिँ उनको परिवारले चाहिँ बाटो कुरेर बसिराखेको छ र हामी के भन्न चाहन्छौँ भने प्रशासनलाई चाहिँ सुनिल तामाङलाई चाहिँ खोजी कार्यमा चाहिँ एकदम लागि परिदिनु होला र सबै मिलेर चाहिँ सुनिललाई खोज्नको लागि परिरहनु होला भन्न चाहन्छौँ। र यतिखेर हामी सुनिल तामाङको घरमा आइपुगेका छौँ र घरमा आएर चाहिँ उहाँको मम्मीसँग, उहाँको चाहिँ भाइसँग र उहाँको बहिनीसँग केही कुराकानी गर्न लागिराखेका छौँ र त्यो दिन साउन 3 गतेको घटना के भएको थियो? उनी अफिस जान्छु भनेर गइसकेपछि बेलुका घर फर्केर आएनन् र त्यो बिचमा के भएको थियो, केही कुराहरू बुझ्नको लागि उहाँको घरसम्म आइपुगेका छौँ। आउनुहोस्, हामी उहाँको मम्मी, भाइ र बहिनीसँग केही कुराकानी गर्न लागिराखेका छौँ। हामीसँगै रहनुहोला। दिदी, तपाईँको छोरा अहिले हराउनु भएको छ होइन र हामीले खबर आयो र हामी यहाँसम्म आएका छौँ होइन। कहिले हराउनु भएको तपाईँको छोरा? ठ्याक्कै कहिले हराउनु भएको? मेरो छोरो होइन अस्ति 3 गते साउन 3 गते होइन आइतबारदेखिबाट होइन अफिस जान्छु भनेर घरबाट निस्केर गएको छोरा हो होइन। त्यही दिनबाट मेरो छोरा होइन बेपत्ता भयो, आएको छैन होइन। तर मेरो छोरा होइन 3 गते साउन 3 गतेबाट लापत्ता भयो होइन। दुईवटा दाजुभाइ अफिस जान्छु भनेर गएको थियो होइन। बेलुका एकचोटि होइन खबर आयो 6 बजे थियो 5 बजे थियो, त्यो त मैले घडी हेरेन होइन। अनि त्यसपछि किन त अनि साथी आयो अनि एकजना होइन छोरीलाई लिएर आयो अनि छोरो कान्छो छोरालाई लिएर आयो अनि लिएर आएपछि तपाईँ भित्र आउनु अन्टी भनेर भन्यो होइन। भित्र आउनु अन्टी भन्दाखेरि किन बाबु भनेर मैले भन्दाखेरि सुनिल त छैन, सुइसाइड गरेँ अन्टी भनेर भन्नु थाल्यो। अनि त्यसपछि म रुनी कराउनी गरेँ होइन। रुनी कराउनी गर्दाखेरि किन भोलिपल्ट म रुनी कराउनी गरेँ होइन। भोलिपल्ट अनि अब सबैजनाले होइन खोजीमा यताउता होइन परारी होइन यताउता पनि सबैजनाले गरिरहेछ, खोजीमा गरिरहेछ होइन। अहिलेसम्म भेटाएको पनि छैन होइन मेरो छोरा आज किन त होइन। मेरो छोरालाई खोजीमा त गरी परारीलाई सबैलाई गरिरहेको छ होइन। र अहिलेसम्म भेट भएको छैन होइन। त्यो जिउँदो छ कि होइन, जीवित छ कि होइन, जसरी नै होइन मेरो छोरालाई खोजीमा होइन हजुरहरूले गरिदिनु होला होइन। मैले बोल्न पनि त्यति जानेको त छैन होइन। तर मैले मेरो छोरा होइन त्यो दिनमा गयो होइन, आज ठ्याक्कै 7 दिन भयो होइन। जाँदाखेरि मैले मेरो छोरा तर होइन तर मेरो छोराले होइन के गरे कसो गरे होइन साथीलाई पनि फोन गरेर बोलाएको रहेछ अथवा होइन साथीलाई बोलाएको रहेछ होइन। म त यस्तो यस्तो ठाउँमा छु, म त यस्तो सुसाइड गर्न लागेको छु भनेर साथीलाई फोन गरेको रहेछ होइन। फोन गरेर रहेछ अनि त्यहाँबाट साथीले भने त त्यस्तो नि गर्ने हो भनेर अनि साथीलाई त्यसले भनिन्छ होइन। त्यसले भन्दाखेरि अनि पछि अनि फेरि पनि फोन गरेँ होइन। फोन आएर फेरि होइन साथी, तर साथीले चाहिँ होइन फोन उठाएको थिएन रहेछ। मेरो छोरा पहिले अफिस पुग्यो होइन, मेरो छोरा जुन ठाउँमा पुग्यो नि जान्छु भनेको जुन ठाउँमा पुग्यो अनि त्यस ठाउँमा अनि त्यहाँबाट साथीलाई फोन गर्दाखेरि साथी त अब बाटोमा होइन उसले मोबाइल बचेको सुनेन, उसले सुनेन। त्यसपछि ऊ अफिस, त्यो साथी अफिसमा पुगेपछि यसो मोबाइल हेर्दाखेरि त किन सुनिल मेरो छोराको होइन फोन कल भइरहेको आइरहेको रहेछ होइन।
यो सुनिलले यो साथीले मलाई किन फोन गरेर रहेछ भनेर पछि उसले नि फोन गरे होला अथवा के भयो गर्दाखेरि अनि म यस्तो यस्तो गर्न लाग्छु भनेर भन्दाखेरि अनि त्यहाँ त यस्तो गर्नुहुन्छ हुँदैन भनेर भनेर होइन त्यो साथीलाई चाहिँ मलाई थाहा भएन होइन दस बजे उनीहरूलाई दस बजे त्यस्तैमा कतिमा थाहा भयो साथीहरूलाई तर यो गाउँघर वल्लोघर हामीलाई थाहा भएन होइन बेलुका एकचोटि त्यस्तै पाँच छ बजेतिर थाहा भयो होइन मलाई किनभनेदेखि मलाई मेरो छोरालाई मैले खाना खुवाएर मैले मेरो दुइटा छोरालाई पठाएको होइन तर एक्कासि मलाई बेलुका त्यति खबर आउँदाखेरि मलाई किन छाना चाहिँ झरे जस्तो भयो अब सबै मिलेर खोल्ने खोज्ने हो बाबुलाई होइन रोरो हुँदैन हामी केही कुराकानी गरौँ होइन रोरो हुँदैन नरुनु होला सबै मिलेर खोज्ने हो बाबुलाई होइन त्यो दिन चार गते साउन चार गते तिन गते आइतबारको दिन तपाईँले बाबुलाई दुईजना तपाईँको छोरालाई खाना खुवाएर पठाउनु भयो तपाईँको अहिले सुनिलले के काम गर्नुहुन्थ्यो के अरे उसको ट्र्याक्टरको सुरुमा नारागढ होइन भरतपुर अर्को छोराले नि भरतपुरै हो स्कुटीको सुरुमा त्यो स्कुटी दुईजनाले काम गर्थे दुवैजनाले काम गर्थे एउटा राम्रो परिवार थियो हजुर चलेको परिवार थियो होइन खुसी हुनुहुन्थ्यो हजुर दुवैजनालाई होइन भाइलाई पनि त्यसले लगाइदिएको धेरै महिना भएको छैन होइन त्यसलाई त्यसलाई भनौँ न त्यसले पनि होइन सुनिलले सुनिल छोराले मेरो छोराले होइन मेरो कान्छो छोरालाई पनि लगाइदिएको धेरै महिना भएको थिएन होइन भाइ सिक्दै थियो होइन अनि लकडाउन भयो बिचमा होइन बिचमा लकडाउन भएर होइन त्यति घरमा बसिरहेको थियो अनि त्यसपछि अनि पछि अब होइन फेरि लकडाउन खोल्यो अनि दाजुभाइ जाने आउने गरिराखेको थियो होइन तर अब त्यसले के बुद्धि बिगाऱ्यो के गर्यो होइन त्यसले अब घर व्यापार टार्ने भनेको त्यही छोरा थियो मेरो मलाई होइन तर कान्छो माइलो भनेको त भर्खरको होइन उनीहरू भर्खर काम सिक्दै थियो होइन तर घर व्यापार टारेको नै त्यसैले थियो त्यसैले हरेक कुरामा होइन त्यसैले पुऱ्याएको थियो अहिले होइन पछि लास्टमा अब अहिले त्यो घटना घट्यो होइन मेरो छोरा जुन दिनमा शनिबार जुन दिनमा के अरे मङ्सिरको के अरे साउनको तिन गते आइतबार होइन बेपत्ता भयो होइन त्यसपछि अनि मेरो छोराले होइन हरेक कुरामा पुऱ्याइराखेको थियो होइन तर दाजुभाइ जानुभएको थियो होइन भाइलाई छोडिदिएर दाई चाहिँ अफिस जाँदाखेरि ऊ अफिस गरिन्छ सिधै ऊ उहाँ पुगेर साथीलाई फोन गरेको रहेछ अनि त्यो साथीले चाहिँ तपाईँलाई बेलुका भयो सुनिल त्यस्तो भयो भनेर चाहिँ तपाईँलाई चाहिँ साथीले भन्नुभयो जस्तो तपाईँले त्यहाँ अफिसमा पनि सोध्नुभयो होला त्यहाँ वरिपरि नै सोध्नुभयो होला अफिसमा त म गएको छैन खबर त के आयो भने के आएन भने मैले चाहिँ बाहिर होइन सुनेको चाहिँ यति दिन अफिस पनि गएन भन्ने सुनेको थिएँ होइन मैले सुनेको चाहिँ होइन पछि त्योभन्दा अगाडि त मलाई थाहा भएन मेरो छोरा अब सधैँ काममा घरबाट पनि गछ होइन काममा गछ भने छ होइन मलाई अब त्यो ढुक्कै छ पछि यो घटना घटेपछि चाहिँ दुई तिन दिन अफिस पनि गएन रे भनेर त्यो मैले सुनि यो घटना घटेपछि चाहिँ त्यसपछि मलाई थाहा छैन होइन त्यही हो र तपाईँलाई चाहिँ अब जुन म अब सुसाइड गर्छु भनेर साथीलाई भन्नुभएको रहेछ होइन तपाईँले कहिले काहीँ त्यस्तो भन्नुहुन्थ्यो तपाईँको छोराले मलाई कहिल्यै भन्ने थिएन मलाई भन्ने चाहिँ कस्तो भने त्यसले मलाई के भन्थ्यो होइन र मलाई खाना रुचेन आमा भन्थ्यो होइन मलाई खाना रुचेन भन्थ्यो मैले चाहिँ गर्मीले होला भनेर मैले मेरो छोरालाई मैले होइन त्यो काँडेको जराको होइन भन्नु काँडे झारको त्यो जराहरू ल्याएर अनि त्यहाँबाट मिश्री पानीहरू त्यस्तै मैले खुवाइराखेको थियो होइन मैले खुवाइराखेको थियो अनि त्यसपछि अब थाहा भएन होइन अब उसले के टेन्सन लियो के भयो मलाई त्यो केही पनि थाहा भएन पछि लास्टमा मैले अहिले मैले सुने यो बिचमा होइन यसलाई यो घटना घटेपछि मैले बिचमा के सुने भनेदेखि बुवाको होइन अपरेसन गर्नलाई रहेछ होइन बुवाको अपरेसन गर्नलाई एकजना साथी सँगै त्यसले होइन मेरो छोरा सुनिलले 1.5 लाख मागेको रहेछ होइन अहिले मैले किन मेरो छोरा घटना घटेपछि मलाई थाहा भयो त्योभन्दा अगाडि मलाई थाहा थिएन होइन अनि त्यसपछि त्यो सुनि न बाउको अपरेसन गर्नुथ्यो न त्यो सनिया कहिले लकडाउन भइरहने बाउ काम नहुने बाउ पनि बिरामी भएको होइन लगभग दुई वर्ष भयो होइन अलिअलि बिरामी हुँदा हुँदा पछि अनि त्यसले बाउलाई जचाउन लाने यता गर्ने त्यता गर्ने गरिराखेको थियो पछि लास्टमा अनि बाउ छोरा कुरा भार्छ छोराले भने बाउले भनेर चाहिँ म यसरी अपरेसन गर्छु छोरो भनेर भन्दाखेरि तर मलाई चाहिँ भनेन होइन मलाई भनेन अनि त्यहाँबाट छोरालाई भन्दा छोराले अनि बाहिर पैसा खोजेको रहेछ एकजना साथीसँग खोजेको रहेछ उसले अब छैन भने होला होइन पछि त्योभन्दा अगाडि चाहिँ मलाई भन्थ्यो आमा तपाईँले खोज्नु न अलिअलि पैसा भन्थ्यो मैले कहाँ खोज्ने तिमीहरू काममा जाने तिमीहरू काम गर्ने मैले कहाँबाट खोज्ने भने मैले यसरी भने होइन त्यति कुरा चाहिँ आमा छोराको भएको हो
पछि लास्ट टाइम उसले चाहिँ पैसा खोजेको रहेछ 1.5 लाख किन यसको यो घटना घटेपछि थाहा भयो मलाई पनि त्योभन्दा अगाडि मलाई थाहा भएन होइन बुवाको पनि त्यो अप्सन गर्नुपर्ने थियो बुवा पनि अब गाडी चलाउनु अब सक्ने नसक्ने अलिअलि ऊ पनि सक्दैन ऊ पनि अलिकति किन रोगले पेल्दै गएको छ होइन पोहोरदेखि 2 वर्ष लगभग 2 वर्ष भयो बाउलाई पनि सन्चो नभन्नु हुँदा नहुँदा अनि लकडाउन भयो लकडाउन भएपछि त्यसपछि झन् अब झन् बिरामी जस्तो भयो होइन त्यो त्योभन्दा अगाडि 1-2 महिना अगाडि पनि बाउलाई 20-30 हजारको त्यसले दबाई गरेको 2-3 महिना अगाडि होइन अहिले चाहिँ यो अहिले हर्नालीको चाहिँ अपरेसन गर्ने भनेर अनि 1.5 लाख रुपियाँ खोजेको रहेछ अनि खोज्दाखेरि कसले अनि त्योभन्दा अगाडि मलाई थाहा थिएन जुन दिन मेरो छोरा घटना घटेपछि अनि मैले थाहा भयो कि यस्तो यस्तो बुवालाई दबाई गर्नु थियो मलाई मेरो बुवालाई यसरी अपरेसन गर्नु थियो मलाई 1.5 लाख रुपियाँ पैसा चाहिएको थियो भनेर एकजनासँग भनेर चाहिँ त्योभन्दा अगाडि मलाई थाहा भएन मेरो छोरा घटना घटेपछि मलाई थाहा भयो होइन त्यही अब बोल्नलाई अब के मैले मिलेन होइन के अरे पैसा खोज्नु भएको थियो तपाईँको छोराले पाउनु भएन होइन र जस एउटा जिम्मेवार वहन गर्नुभएको थियो होइन जस्तो बहिनी हुनुहुन्छ म थोरै बहिनीसँगै कुरा गर्छु दाइसँग के कुरा हुन्थ्यो कस्तो कुरा हुन्थ्यो दाइसँग त त्यति कुरा त हुन्थेन भन्नाले अब काम पऱ्यो भने बोल्ने भन्नाले अब काम परेको बेलामा त बोल्थ्यो क्या अलि त्यस्तो बोल्ने खालको थिएन त्यस्तो चाहिने बेलामा त काम परे बेला बोल्ने न त भने बोल्न त बोलिन्थ्यो तर खासै बोलिन्थेन तर अरू केही कुरा त हुन्थेन सेयरहरू दुःख सुखको कुराहरू कतिको सेयर हुन्थ्यो बहिनी अब तिमी बहिनी होइन दुःख सुखको कुरा कति सेयर हुन्थ्यो कहिलेकाहीँ चाहिँ दाइ झर्किने रिसाउने होइन त्यो फ्रस्ट्रेसन हुने त्यस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो मलाई चाहिँ त्यस्तो गर्नुहुन्थेन भन्नाले दाइले कसरी चिन्छौ होइन अब दाई एउटा जेठो दाई हुनुहुन्छ होइन यस्तो घटना घटेको छ होइन यो कस्तो के लाग्छ तिमीलाई कसरी भयो होला जस्तो लाग्छ अब तिमी हुन्छ नि त एउटा बहिनीको केही कुराहरू अब त्यही बुवाको त्यही अपरेसनको लागिबाट टेन्सन भयो होला त्यही भएर होला अरू त त्यस्तो छैन त्यस्तो झगडा हुने घरमा यताउति भयो भने त्यस्तो थिएन होइन त्यस्तो झडा हुने त त्यस्तो थिएन जस्तो अब खोजी कार्य कसरी गर्नुभएको छ अब गैँडाकोटबाट हराउनु भएको रहेछ होइन ठ्याक्कै गैँडाकोट कहाँबाट भन्ने थाहा छ गैँडाकोट कहाँबाट भन्ने मलाई थाहा नै छैन कहाँ त्यो गैँडाकोट पुलपारी कहाँनिर पुलपारी हो नि त्यो पुलपारी त्यो ड्याम साइड छ नि त्यो पछाडि क्या त्यो पिकनिक स्पोट जस्तो क्या हो त्यो खोलामा रहेछ त्यहाँबाट चाहिँ फोन गरेर होइन त्यहाँबाट चाहिँ भनेछ होइन त्यहाँबाट अब पानीमा हाम फाल्यो कि अब अन्तै गयो कि कसैले त्यसलाई देखेको छैन होइन त्यो दिनमा चाहिँ हामीलाई थाहा भएन होइन पछि अनि त्यसलाई त्यस्तो म सुसाइड गर्छु भनेर साथीलाई फोन गर्दाखेरि साथीले हरिजना साथीहरूलाई बोलाएर उनीहरूले खोजेको रहेछ पुलिसलाई होइन पुलिस चौकी पुलिसमा पनि ऊ गरेको रहेछ पछि हामी त बेलुका मात्रै थाहा पाएको हो त्यो दिनको बेलुका 3 गतेको बेलुका बेलुका मात्रै थाहा भयो अनि भोलिपल्टबाट चाहिँ खोज्न जानुभयो सबैजना जानुभयो त्यहाँ केही पनि पाइएन केही पनि पाइएन हिजो पनि गएको हिजो पनि सबैजना 10-12 जना केटाहरू भएर गएको हिजो पनि त्यही ठाउँमा खोज्न जानुभयो हिजो त्योभन्दा उतै अब गाउँतिर कता कता होइन गयो अनि त्यसपछि त्यसको फोटोहरू ठाउँ ठाउँमा भित्ता भित्ता कता कता टाँसेको छ अरे होइन तर अनि त्यो टेम्पो चलाउने अटो चलाउनेहरूलाई सबैलाई फोटो दिइराखेको छ अरे होइन यस्तो यस्तो केटो यस्तो यस्तो भयो भनेर त्यो सबै दिएर हिजो केटाहरूले त्यो पनि दिएर आएको छ त्यही हो अहिलेसम्म केही पत्तो लागेको छैन होइन मेरो छोरा अब जसरी पनि होइन पत्ता त लाग्नु पऱ्यो होइन देख्नु पऱ्यो मैले होइन कसैले होइन कसैले पानी हाम फालेको पनि देखाएको छैन कसैले कहीँ कतै गएको पनि देखाएको छैन किन उसले सुसाइड गर्छु भने साथीलाई म त्यसरी उसले फोन गरेँ अनि साथी जाँदाखेरि छैन अब मर्सल अब साइडमा मर्सल जङ्गलको त्यो उसमा राखेर अब सबै होइन बिलबुकहरू सबै कुरा चाबी सबै कुरा राखेर उसले होइन के गर्यो मोबाइल दुइटै अब ब्यागभित्र राखेर अब साथी जाँदाखेरि मोबाइल अब झोलाभित्र बजिराखेको छ अरे बाइक चाहिँ पुलिस चौकीमै छ उसको ब्यागहरू होइन सामानहरू सबै कुरा अब उसले ब्यागभित्र राखेर सिर्फ ऊ मात्रै हिँडेको रहेछ अब हिँड्यो हाम फाल्यो कि अथवा अन्तै गयो कि केही थाहा छैन त्यो त होइन खोजिरहेको छ हजुरहरूले नि होइन सामान त्यहीँ राखेर सबै सामान राखेर बाइक अरू ब्यागहरू पर्सहरू मोबाइलहरू होइन सबै सामान राखेर चाहिँ बेपत्ता भयो कहाँ गयो के गयो केही थाहा भएको छ पर हरेहरू अब मेरो मतलब बोली त मिसेको त छैन अब यहीँबाट अब सबैजना गएको छ अरूले भन्दाखेरि होइन अब पुलिसले अब त्यस्तै अब यहाँ गडगडमा नि पुलिसलाई नै उनीहरू देखा होइन यता
तिमीसँग कुरा त भयो होला नि प्रहरी, त्यस्तो केही खोजी कार्य कसरी खोजी कार्य भइरहेको छ? अब प्रहरीहरूले खोज्नु त भएको छ होइन, तर योभन्दा नि अलिक बढी अलि छिटोभन्दा छिटो खोजिदिनु होला। अब आफ्नो दाईलाई चाहिँ चाँडो खोजिदिनु होला भन्छौ होइन, दाईलाई चाँडो खोजिदिनु होला, दाई हराउनु भएको यत्रो समय भइसक्यो तर पनि कहाँ जानुभयो के छ केही पनि थाहा छैन। अब प्रहरीलाई चाहिँ अब चाँडो खोजिदिनु होला, खोजी कार्यमा चाहिँ अझ धेरै समय दिनु होला भन्न चाहन्छु। अब यस्तो यो घटनाहरू पनि धेरै सुन्नमा आइन्छ होइन, मान्छे हराएका अनेक घटनाहरू चाहिँ त्यो सुन्नमा आउँछ, त्यो सुन्दाखेरि त कहिलेकाहीँ त विरक्त पनि लाग्छ होला होइन, किनकि आफ्नै घरको एकजना दाई, आफ्नो एउटा अभिभावक दाई होइन, जसले चाहिँ अब भनौँ न एउटा चाहिँ खम्बा हो नि त, यो घरको खम्बा हो नि त, उहाँ हराउँदाखेरि यस्ता यस्ता घटना सुन्दाखेरि त कता कता दुःख पनि लाग्छ नि त, लाग्छ नि। तर पनि कसरी सम्झाएको छौ, मम्मीलाई कसरी सम्झाएको छौ? तिमी त अलिकति बुझ्ने छौ होइन, मम्मीले चाहिँ बुझ्नु हुँदैन, अब छोराको यादमा तडपिरहनु भएको छ, छोरा कहाँ गयो के गयो भनेर। अहिले पनि मैले रोइसक्नु भएको थियो, मैले अब नरुनु एकैछिन नरोइदिनु भनेर चाहिँ सम्झाइरहेको छु। अनि मम्मीलाई चाहिँ कसरी सम्झाएको छ? सम्झाउँछु, अब आउँछ मेरो दाई छिट्टै आउँछ भनेर मैले सम्झाउँछु। तिमी आफै पनि कमजोर भएको छौ, अब दाई हराइरहँदा अब तिमी आफै पनि बोल्न सकिराखेको छैनौ, आफूलाई सम्हाल्न पनि तिमीलाई गाह्रो भइराखेको छ, मम्मीले सम्हाल्न परेको छ, अब बुवा त्यस्तै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तिमीलाई पनि अब तिमी गाह्रो त गाह्रो छ नि, गाह्रो भइराखेको छ तिमीलाई पनि, अब तिमीले पनि अब दाईको दाई खोजी कार्यमा तिमीले पनि अब साथ सपोर्ट तिम्रो पनि धेरै नै रहन्छ होइन, मम्मीलाई सम्झाउनुदेखि लिएर होइन सबै फोटोहरू चाहिँ सबै तिम्रो साथीहरूले पठाएको छ, सबैलाई सेयर गरे भनिदिनु होला भने हो, सबैतिर छ होइन फोटोहरू सबैतिर पठाएको छ है, के भन्छौ त अब सबैले हेर्नु भएको अहिले चाहिँ, अब प्रशासनले पनि खोजिरहनु भएको छ, तिम्रो आफन्तले पनि खोजिरहनु भएको छ, गाउँलेहरूले पनि हेरौँ कति धेरै सपोर्ट गर्नुभएको छ होइन, अब मिडियाबाट पनि खोजी कार्यलाई चाहिँ अगाडि बढाइरहेको छ, यो भिडियोलाई कति देख्नुभयो कि सुनिल तामाङलाई तपाईँले देख्नुभयो भने हामीले फोटो पनि यो भिडियोमा फोटो पनि राखेका छौँ होइन, देख्नुभयो भने चाहिँ खबर गरिदिनुको लागि के भन्छु सबै सबैलाई के भन्छु? अब कसैले देख्यो भने अब सम्पर्क गर्ने, जस्तो आमा अब नरुनु होला होइन, सबै मिलेर खोज्ने हो, एउटा आमा हुनुहुन्छ, अब मैले नरुनु भनिरहँदाखेरि तपाईँ सक्नु हुँदैन होइन, किन एउटा छोरो हराएको छ एउटा होइन, अब तपाईँ आफै बिरामी, अब हजुरको श्रीमान पनि बिरामी, अब नानी अब बल्ल पढ्दै होइन, एकदम पीडा छ, पीडामाथि पीडा थपिएको छ होइन, खोजी कार्यलाई चाहिँ खोजिदिनुको लागि कसरी आह्वान गर्नुहुन्छ, र कसै कतै बस्नु भएको छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने कसरी देख्नु भएको छ भने के भन्नुहुन्छ? चाँडै जहाँ भए पनि मेरो छोरो पानीमै भए पनि होइन, जहाँ अथवा डाँडैकाँडा होइन कहाँ गएर मन्दिरतिर कतै गएरतिर बसेको छ भने पनि मेरो छोरा चाँडैभन्दा चाँडै आउनु पऱ्यो। त्यही प्रशासनलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ नि, भन्न सक्नुहुन्छ अलिकति खोजी कार्यमा चाहिँ केही कडै नभए हो कि जस्तो तपाईँलाई लाग्छ लाग्दैन? हजुरहरूले खोजी कार्यलाई पनि प्रशासनले खोजी कार्य गरेको तपाईँलाई चित्त बुझेको छ कि छैन? बुझेको छु, बुझ्नु। प्रहरीले अहिले खोजी कार्य तीव्र भइ गरिरहनु भएको छ, अझ के भइदियोस् जस्तो लाग्छ तपाईँलाई, कसरी खोजिदियोस् जस्तो लाग्छ? अझै बढी भन्दा मेरो छोरालाई होइन चाँडै खोजीमा होइन चाँडै ल्याइदिनुमा मलाई धेरै मलाई ऊ छ। हुन्छ हजुर, हुन्छ, नुहातिनु होला है, हामी नुहातिनु भन्नको लागि यहाँसम्म आएका हौँ, बाबुलाई चाहिँ खोजी बाबुलाई चाहिँ अझ राम्रोसँग खोज्नुहुनेछ प्रशासनबाट, र सबैले हामीले चाहिँ खोज्नेछौँ, नुहातिनु होला, र नानीलाई पनि म भन्न चाहन्छु, मम्मीलाई पनि सम्झाउनु होला, मम्मी रुनुभयो भने सम्झाउनु होला, र चाँडै नै अब आशा गरिन्छ भेटिनुहुन्छ, सक्छ भेटिनुहुन्छ, नुहातिनु होला है त।